So, hello beautiful people, namaste, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा. कुकुर करा रहेछ त्यहाँ. सो हेलो beautiful people, नमस्ते. तिनचोटि भएर स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा, होइन. सो आज चाहिँ म तपाईँहरूलाई एउटा सानो नेपाली गाउँ, होइन, धेरै नेपालीहरू बस्नुहुने ठाउँ गाउँ देखाउन लागिरहेको छु. एन्ड यो चाहिँ एक्चुली अपार्टमेन्ट भनौँ न, अपार्टमेन्ट जस्तो टाइपको छ. धेरैजना मान्छेहरू नेपाली बस्नुभएको कारणले गर्दा गाउँ ठाउँ जस्तो हिसाब लगाइदिएको मैले, होइन. एन्ड के भन्छ, गाउँ गाउँ जस्तै टाइपको छ. तपाईँलाई मैले अघि देखाइहालेँ, पुरा त्यो जङ्गलै जङ्गल बिचमा चाहिँ भएको एउटा बस्ती छ यहाँनिर, होइन. राम्रो ठाउँ छ. अनि यहाँनिर चाहिँ अब लाइक हुन्छ नि, एउटा कन्टेन्ट पनि म सुट गरिदिन लगाएको भन्नाले सुट गर्न लगाइरहेको छु मैले अहिले, होइन. अनि यहाँ चाहिँ लगभग कतिवटा छ, 18 जस्तो बिल्डिङहरू छ. अनि 18 बिल्डिङहरू चाहिँ प्रायः जस्तो लगभग 20 जति फ्यामिलिजहरू चाहिँ यहाँ बस्नुहुन्छ, होइन. नेपाली फ्यामिलिजहरू चाहिँ बस्नुहुन्छ. अनि यो एरियामा मात्रै, होइन, आइमिन यो उसमा मात्रै. अनि नजिकै पनि ठुल्ठुलो यस्तै खालको अपार्टमेन्टहरू छ जहाँ चाहिँ अब नेपालीहरू धेरै हुनुहुन्छ, होइन. अनि धेरै नेपालीहरू हुनुहुन्छ. मैले लास्ट 2-3 भिडियोजहरू हालेको चाहिँ, अनि त्यसमा पनि राम्रो रेस्पोन्स आएको, लाइक नेपालीजहरू बस्नुहुने ठाउँहरू अमेरिकामा चाहिँ प्राय मान्छेहरूले एकदमै मन पराउनु भएको छ. त्यही भएर चाहिँ मैले यहाँ यो ठाउँमा पनि वाइ नट एउटा भिडियो बनाउने भन्ने सोचले चाहिँ मैले यो बनाएको, होइन. यतापट्टिको एउटा भ्यू छ जुन चाहिँ एकदमै दामी स्टनिङ छ. अघि पनि मैले उतापट्टिको एङ्गल देखाएँ, म यतापट्टिको एउटा एङ्गल पनि तपाईँहरूलाई देखाउँछु, होइन. विच इज सो नाइस, एकदमै लाइक अलिकति डाँडा टाइपको ठाउँ हो क्या यो चाहिँ. अनि हावाहरू पनि आइरहन्छ तपाईँलाई. यो ठाउँ हेर्नुहोस् न, यस्तो सही छ. लाइक यहाँबाट चाहिँ जङ्गलै जङ्गल छ क्या, हुन्छ नि, लिटरली जङ्गलै जङ्गलको माथि डाँडामा. मुनितिर नि बस्ती छ न, तर माथि डाँडामा चाहिँ भएको ठाउँ हो, होइन, गाउँ हो. यहाँ मुनि पनि पुरै धेरै घरहरू छ, होइन. त्यहाँ त्यतातिरको नि म कुनै दिन भिडियोज बनाउँछु, यदि तपाईँहरूलाई अब भनौँ न अमेरिकाको ठाउँहरू नेपालीहरू बस्ने ठाउँहरूको भिडियोजहरू मन पऱ्यो भने अफकोर्स म बनाउने नै छु, होइन. यस्तो राम्रो ठाउँ छ है. सो यतापट्टि चाहिँ घरहरू यस्तो टाइपको छ, होइन. अपार्टमेन्ट कस्तो हावा, मैले के भन्छ माइकै लिएर आएन क्या. मैले माइक पनि किनेको थिएँ तर घरमै छ आज. जस्ट यतिकै एउटा कन्टेन्ट राइट अवे सुट गर्नको लागि. अनि हावा चलिरहेको छ अलिकति डाँडा ठाउँ, एकदम राम्रो ठाउँ छ यहाँनिर, होइन. अनि तर अमेरिकामा चाहिँ एउटा कुरा के हुन्छ भने, यो के भन्छ, यहाँनिर ऊ पनि भइबस्छ क्या, के अरे, चियान घारी र घरहरू चाहिँ के भन्छ नजिकै हुन्छ क्या, एकदमै टाँसेको जस्तो केही मतलबै हुँदैन है. अनि सो यहाँनिर चाहिँ चियान घारी छ, जस्ट डाँडाको ठाउँमा हो. हावाहरू चट्टाइरहेछ. आज पनि एउटा फ्युनरल रहेछ है, मान्छेहरू एउटा लास गाड्ने आज काम भइरहेको रहेछ यहाँनिर. त कतिवटा गाडी छ. एन्ड देन हेर्नु न, यहीँनिर अब यत्रो राम्रो बस्ती छ, होइन. आइमिन एकदमै स्ट्यान्डर्ड खालको अब बस्ती छ. अनि पर्खाल सर्खाल पनि केही छैन. लिटरली अलिकति अगाडि चाहिँ के छ भने एउटा रोड छ, होइन. रोड सकिसकेपछि चाहिँ बाहिरपट्टि चाहिँ अब चियान छ, होइन, चियान घारी छ. अनि यो चाहिँ फ्युनरल हाउस हो. नेपालीको रहेछ, साडी लगाइरहनु भएको छ. साडी लगाउनु भएको आन्टी मैले ठ्याक्कै देखेँ, अहिले ठ्याक्कै भित्र छिरिहाल्नु. हो, नेपाली नै आउनुभएको रहेछ, होइन. त्यो के भन्छ एपियरेन्सले नै मैले ठ्याक्कै थाहा पाइहालेँ. अनि अरू मान्छेहरू पनि हुनुहुन्छ नेपाली नै कोही बित्नु भएको रहेछ, ठ्याक्कै थाहा भइहाल्छ.
अनि यही घर अगाडिपट्टि चाहिँ यस्तो च्यान पनि च्यान झारी पनि छ होइन, अनि 18 जस्तो घरहरू छ यहाँनिर, यो के भन्छ बिल्डिङ्सहरू, एकदमै शान्ति ठाउँ नेपालीहरू प्रायः यस्तै अपार्टमेन्टहरूमा चाहिँ धेरैमा बस्छ, म पनि अपार्टमेन्टमै बस्छु होइन, अनि त्यस्तो हुन्छ, अनि कस्तो रमाइलो ठाउँ हुन्छ क्या। यहाँ चाहिँ त्यो चियान, अमेरिकामा चाहिँ चियान घारीको केही मतलबै हुँदैन, लाइक हुन्छ नि लिटरली कोही पनि हुन्छ नि घर तासेकै हुन्छ, कुनै कुनै त चियान घारीको साइडमा हुन्छ नि ठ्याक्कै घरको बोर्डरको यतापट्टि नि लाइक यस्तो लास्ट आई मिन चियानको त्यो हुन्छ नि के भन्छ त्यसलाई, त्यो पनि हुन्छ क्या, आई मिन सिमेन्ट्री, यसलाई सिमेन्ट्री भन्छ होइन, हो यस्तो पनि हुन्छ। सो त्यस्तो हुन्छ, अनि अपार्टमेन्ट प्रत्येक अपार्टमेन्टमा चाहिँ केही न केही सुविधाहरू भइरहेको हुन्छ, चिल्ड्रेन पार्कहरू के भइरहेको हुन्छ होइन, अनि आज चाहिँ कोही पनि छैन रहेछ, यहाँ चाहिँ प्रायः जस्तो पुरै मान्छेहरू स्विमिङ गर्ने यता त्यता गर्छन्, यो चाहिँ एउटा फेसिलिटी हो होइन, यो चाहिँ फ्री हुन्छ। अब कुरा आयो के भन्छ अपार्टमेन्टमा बसेको फाइदाहरूमा चाहिँ, अब यो पनि एउटा लाइक यसमा चाहिँ अब स्विमिङ पुल हुन्छ, चिल्ड्रेनको लागि सानो गार्डनहरू बनाइदिएको हुन्छ होइन, यिनीहरू फ्रीमा पर्छ, अनि के हुन्छ भने तपाईँको सफाहरू गर्नु पर्दैन, जस्तै यो घाँसहरू काट्नेहरू सबै उनीहरूले नै काटिदिन्छ होइन, अब हाम्रो कहाँ जानु परिरहेको हुन्छ, के भइरहेको हुन्छ, अब घाँस काटेन भने पनि फेरि नेपाली हुनुहुँदो रहेछ, पुरा कुर्ता सुरुवाल लगाएर आउँदै हुनुहुन्छ कोही मान्छे को बित्नु भएछ आज। एनिवे, अनि यहाँ चाहिँ त्यो एउटा अपार्टमेन्टमा बस्दाखेरि त्यो चाहिँ एउटा अलिकति मलाई सजिलो लाग्यो क्या, कस्तो भने घाँस काटेन भने चाहिँ अर्को फाइनहरू आउने अथवा कम्प्लेन गर्ने, हाम्रो घर मेसी देखाएको छ तर अर्काको घरले चाहिँ अरूहरूले चाहिँ कम्प्लेन गर्ने, फाइन तिर्ने पर्ने त्यस्तो खालको कुराहरू हुँदो रहेछ क्या अमेरिकामा, अलिकति अचम्मै छ कथाहरू होइन, त्यस्तो हुन्छ, अनि त्योहरूमा अलिकति छुटपुट पो हुन्छ, तर घर किनेको आफ्नो घर भनेको आफ्नै हुन्छ होइन, अब लाइक त्यसको बारेमा एउटा छुट्टै भिडियो बनाउँछ भने मैले अस्तिको दिन सोचिरहेको थिएँ, टाइमै नपाएर होइन काम यता त्यता भइरहेछ, अनि पार्किङहरू अगाडि हुन्छ प्रायः जस्तो नेपालीहरूको, म तपाईँलाई सर्ट भित्र गएर टक्क देखाइदिन्छु लाइक कस्तो हुन्छ के हुन्छ भनेर, अनि आजको छोटो मिठो भिडियो चाहिँ यति नै राखौँ होला त। सो प्रत्येक घरमा चाहिँ यसरी ढोका हुन्छ होइन, लाइक यो सिङ्गै एउटा एकजनाको घर होइन क्या, एउटा चाहिँ सानो एउटा कोठा मात्रै हुन्छ, लाइक एउटा कोठा हुनाले एउटा फ्ल्याट भन्छ नेपालतिर होइन, त्यस्तै हुन्छ क्या, लाइक यहाँ भित्र छिर्यो होइन, अब यो एउटाको घर हो होइन, यहाँ छिर्यो 402, यहाँ एउटाको घर हो, यो भित्र 2 हुन्छ, टोइलेट एउटा होला दुईवटा होला त्यस्तो हुन्छ छुट्टै, अनि तपाईँको यहाँनिर छ मुनिपट्टि चाहिँ कार्पेट छ कस्तो दामी खालको है, सफा छ, अनि यहाँबाट यसरी माथि जाने बाटो छ होइन, यसरी माथि जाने यो चाहिँ एक्जिटको बाटो हो, अनि यतापट्टि चाहिँ मुनि नै तपाईँको 4 कोठा छ हो कि नै, अब तपाईँको यहाँनिर एउटा कोठा भयो, यो पनि आफ्नो यो पर्सनल कोठा हो, यो कसैको घर हो यो होइन, अनि भनेपछि यो घर चाहिँ अर्को नेबरको घर हो, यो फेरि छुट्टै अर्को उसको नेबर यो 4 घर यो मुनि भयो, अनि त्यसपछि अर्को माथिपट्टि जानको लागि ओके सो म माथि गएँ होइन, अनि ठ्याक्कै यस्तो हुन्छ होइन, अनि यहाँनिर चाहिँ अब लाइटहरू राखिदिएको हुन्छ, यो एनी टाइम यस्तै हुन्छ लाइटहरू होइन, अनि यो एनी टाइम भन्नाले अनै हुन्छ अफ हुँदैन, अनि महिनावारी तिर्ने हो पैसा, अनि यस्तो हुन्छ ट्याक्क, अनि यो माथि पनि यो म सेकेन्ड फ्लोरमा आएँ, अनि यहाँ अर्कैको घर, त्यहाँ अर्कैको घर, यहाँ अर्कैको घर हुन्छ होइन, एन्ड फेरि माथि गएँ म, अनि आफ्नो घर हेर्दै, अब यहाँ चाहिँ एलिभेटरहरू केही पनि छैन, त्यो चाहिँ एकदम नराम्रो कुरा हो, माथि घर हुनेलाई त साह्रो पर्छ नि 3 माथि हिँड्दाखेरि चाहिँ, म बस्ने अपार्टमेन्टमा चाहिँ ठ्याक्कै हिँडेर गयो, अनि भुइँमै छ नि त, सास फुलिसक्यो भने मुनि मुनिदेखि माथि आउँदाखेरि, अनि यस्तो छ है, यो चाहिँ सानो हलवे छ, यो घरलाई चाहिँ सजिलो हुन्छ, यहाँ कोही पनि छैन नि त अरू घरहरू त्यही भएर, अनि यस्तो हो, अनि माथिपट्टि यस्तो राखिदिएको हुन्छ, आफ्नो आफ्नो घर हुन्छ, त्यही नै हो, आफ्नो आफ्नो घर हो।
यस्तो हुन्छ अमेरिकामा चाहिँ प्रायः। अनि नेपालीहरू कसरी बस्छ भने यो घरमा एउटा फ्यामिली बस्छ, यो घरमा एउटा फ्यामिली बस्छ क्या। अनि मेरो साथीहरू पनि छ यहाँनिर होइन, जस्ट म त्यहाँनिर गएर कामसाम सकेर निक्लिने बेलामा चाहिँ मैले भ्लग बनाइरहेको छु। ओके, सो मैले माथि टपसम्म पनि गएर देखाएँ होइन। अनि यस्तै नै छ यहाँको जिन्दगीहरू, अपार्टमेन्टको अब लाइफ भनेको यो। मेरो घरको मैले अहिले कुरा गर्दा चाहिँ गाडी यहाँ पार्क गरेँ होइन, अनि मेरो कोठा चाहिँ यहीँ थियो क्या। त्यस्तो हो भने चाहिँ सजिलो हुन्छ नि, माथि चढ्नु झर्नु। अब काममा कहिलेकाहीँ यस्तो थाकेर आएको हुन्छ, अनि तिन तला माथि चढेर खुट्टा त जाँदैन, अब खुट्टा त जाँदैन, तर नि लास्टै थाकेको बेला गाह्रो भइरहेको हुन्छ नि त। कहिलेकाहीँ त साह्रै काम परिरहेको हुन्छ, के भइरहेको हुन्छ होइन। सो त्यस्तो हो, अब हामी घर जान्छौँ अनि त्यही हो। सो आजको कन्टेन्ट तपाईँलाई कस्तो लाग्यो होइन, यस्तै कन्टेन्टहरू यदि तपाईँलाई मनपर्छ भने जस्ट कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। म अरू अरू नेपालीहरू बस्नुहुने ठाउँहरू गाउँहरू रिसर्च गरेर गएर भिडियोजहरू बनाउँछु। मैले एक दुईवटा घरहरू हिजो चाहिँ मैले अपार्टमेन्टको दुई तिनवटा बनाएँ, एउटा घरको लाइक घरहरू घरहरू पनि एउटा बनाएको छु। अझै धेरैवटा घरहरू घरहरूको गाउँहरू खोजेर म भिडियो बनाउने प्लान गरिरहेको छु होइन। अनि नेपालीहरूको पसलहरू पनि भिडियोजहरू बनाउने प्लान एक वर्ष भएको बना गरेको प्लान गरेको, तर भएकै छैन क्या। लाइक हुन्छ नि अब अमेरिकन लाइफ, घरि के परेर हुन्छ, घरि के परेर हुन्छ, काममा जानुपर्छ, थाकेर आउँछ। सो आजलाई नमस्ते, थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो। आई लभ यु अल, बाई बाई, सी यु इन भेरी नेक्स्ट भिडियो। हेलो ब्युटिफुल पिपल्स, नमस्ते अगेन। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरुमिक्सको सदस्य हुनुभयो। धन्यवाद।